आज यस कुराको यो भन्न चाहन्छु म सारा देशवासीलाई, जो हाम्रो वीर सिपाहीहरूले 1962 सालको जुन लडाइँमा यति त्याग गर्नुभएको थियो, साथमा मेजर धनसिंह थापा जुन अदम्य साहस देखाउनु भएको थियो, र यो साहसी कहानी पढेर मलाई बहुत सानैमा हर्षे बहुत खुसी थिएँ। र आज म यो चर्चा गर्दा गर्दै यस विशागाउँ मार्गेटा महकुमाको विशागाउँ गाउँमा हामीले असम गोर्खा सम्मेलनको साथमा लिएर परम विजेता मेजर धनसिंह थापा 23 आसाम राइफललाई लिएर हामीले यो उत्सव जन्म जयन्ती पालन गरिरहेका छौँ। म बहुत हर्षित छु र यस्ता वीरहरू धेरै छन् र उहाँ वीरहरूलाई यसै गरेर हामीले उहाँहरूलाई गर्नुपर्छ। र जवान देशको सिपाही र उसलाई जयकार गरेमा उहाँहरूको हिम्मत र हौसला बढ्यो भने हामीलाई कोही दुश्मनबाट हामीलाई खतरा हुँदैन र हामी हमेसा सेनाको साथमा रहनुपर्छ भन्ने म आह्वान गर्दछु। जय हिन्द। अनि तपाईँले धेरैवटा वृक्षरोपण लगाउनु भएको छ नि, अहिले पनि समाजमा अहिले पनि हाम्रो देशमा के वृद्धि हुँदैछ भन्दाखेरि वृक्षरोपण अहिले मतलब धेरैजनाले मतलब त्यो लगाउन सकेको छैन, मतलब काँग्रेसहरू धेरैहरू प्रकृति ध्वस्त हुँदैछ अहिले, जस्तो यहाँनिर भगिरहेको छ, भइरहेको छ। एज ए प्रकृति प्रेमी लीलानाथ शर्माजीको जीले के मन्तव्य दिनुहुन्छ कि वृक्षरोपण किन लगाउने हो, अनिवार्य किन हो, अनि यो वृक्षरोपणले संसारले जीवित जीवित नै हुनसक्छ होइन? हजुर, म यो भन्न चाहन्छु सारा देशवासीलाई कि वृक्षरोपण लगाउनुपर्छ। अगर वृक्ष नलगाए वनाञ्चलको उद्धार नभए संसारको संसार खतरामा आउँछ। र अरू एउटा कुरा छ कि हाम्रो वृक्ष किन डिफरेस्टेसन किन हुन्छ, एक त हाम्रो रिजर्भ संरक्षण भएको छैन, रिजर्भ फरेस्ट, र दोस्रो नम्बरमा भारत सरकारले वा असम सरकारले डेभलपमेन्ट काम त ल्याउनुहुन्छ, डेभलपमेन्टहरू हुँदाखेरि जस्तो रोडको आयो साइडमा भएका गाछहरू धेरै काटिन्छन् तर पुनर्लगाउनेमा त्यस प्रयास देखिँदैन। र हामीले यो चाहन्छ सरकारले नसकेको जग्गामा पनि हामी पब्लिकले भएर त्यो चिजलाई सफल बनाएर हर जग्गामा जापानको एउटा मोडल भन्ने जुन एउटा चल्छ, हो त जापानको मोडलमा मैले यो देखेको थिएँ कि नेटबाट हेर्दाखेरि हर रोडमा हर क्लबमा हर स्कुलमा वृक्ष नभएको ठाउँ हुँदैन र हामीले रिजर्भ फरेस्टलाई चाहिँ एकदम संरक्षण गरेर लानुपर्छ, नत्र भने आउँदो दिनमा हामीहरू प्राकृतिक दुर्योगबाट खतरामा पर्न सक्छु भन्ने उसले गर्दा म यो अनुरोध गर्दछु कि हर दुनियाँमा बसेका मानव जातिले पृथ्वी बचाउने काम गरौँ, हामीहरू नबाट्यौँ। फर्स्ट नम्बर पृथ्वी भएको, सेकेन्ड नम्बरमा देश भएको, हामीले सबै भएर लाग्यो भने यो हामी हिन्दुस्तान या के सारा दुनियाँ जगत बाँच्न हामी सक्षम हुन्छ भन्ने म यो चाहन्छु। र म सबलाई अवगत गर्छु कि कसैको जन्म जयन्तीमा हो केहीमा होस् त्यसमा वृक्ष लगाऊ र आफ्नो छेउको रिजर्भ फरेस्टलाई संरक्षण गर्न सबले आफूले कोसिस गरौँ।